यहाँहरुलाई म हार्दिक स्वागत गर्दछु इसके नेपाली च्यानलमा र आज तपाईँलाई हामी बिग वेब बे आसपासको क्षेत्रहरू पनि हामी देखाउने कोसिस गर्दैछौँ। हामी अहिले बिग वेब बेमा छौँ, मोहनजी र म, र हामी अरू साथीहरू पनि आउने योजना थियो तर हामी समय अभावको कारणले गर्दा उहाँहरू भरे दिउँसो मात्रै जोइन गर्न सक्नुहुनेछ। हामी चाहिँ बिहानै हिँड्यौँ र यो बिग वेब बे अनि सेकु बिचतिर जाँदैछौँ। खास गरी हामी लगभग 5 किलोमिटर जति हामी हाइक गरेर अहिले बिग वेब बेमा आइपुगेका छौँ। यहाँहरूलाई धन्यवाद छ कि हाम्रो भिडियोहरू तपाईँले हेरिरहनु भएको छ, सब्सक्राइब गरिरहनु भएको छ, मन पराउनु भएको छ। तपाईँलाई मनपर्छ भनेदेखि आफ्ना सोसियल मिडियाहरूमा पनि सेयर गर्न सक्नुहुन्छ। अनि कस्तो लागिरहेको छ प्रतिक्रियाहरू पनि दिनुहोला। तपाईँलाई इरिटेट त गरेको छैन भन्ने हामी आशा गर्दछौँ, र तपाईँलाई मन पराउनुहुन्छ भनेदेखि चाहिँ कमेन्टहरू पनि गर्नुहोला भन्ने हामी आशा गर्दछौँ। कमेन्ट गर्नुभयो भने चाहिँ एकदमै खुसी लाग्छ, किनभने साथीहरूले हेर्दैछन् भन्ने कुरा चाहिँ थाहा हुन्छ। थ्याङ्क यू सो मच साथीहरू। हामी सेको बिचतिर लाग्दैछौँ र हामी यो हाम्रो यात्रामा हामीले विभिन्न ठाउँहरूमा हरेक हप्ता हिँड्ने गर्छौँ। आज चाहिँ डम्बरजी र सुजितजीलाई उहाँहरूको बिहान काम परेको हुनाले हामी रोक्न सकेनौँ आफूलाई, र दुईजना भए पनि हिँड्यौँ र हामी यो ड्रागन ब्यागको रुटबाटै आयौँ। तर हामी ड्रागनको ब्यागमा चढेनौँ, तर हामी बिग वेब बे भएर अहिले हामी सेको बिचतर्फ लाग्दैछौँ। मोहनजी, अघि हामीले कुरा गर्दै थियौँ यो नेपालीहरू हङकङमा चाहिँ विभिन्न खालको हाम्रो कामहरू छ, अनि ती कामहरूमा निर्माण क्षेत्र, सुरक्षा क्षेत्र, हस्पिटालिटी, रेस्टुरेन्ट अनि ठुल्ठुलो सबैमा हाम्रो नेपालीहरू छाएको छ, र अति सम्मानितदेखि लिएर एउटा डिग्निफाइड कामहरूमा हरेकमा संलग्न छन्। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो त्यो ट्रेड कार्डहरू चाहिन्छ अथवा ट्रेडहरू भनेर, त्यो चाहिँ त्यो भन्ने चाहिँ के हो? यहाँ चाहिँ हङकङ सरकारबाट मान्यता प्राप्त होइन सिटा भन्ने इन्स्टिच्युट छ, कन्स्ट्रक्सन इन्डस्ट्री समथिङ होइन, हजुर, कन्स्ट्रक्सन इन्डस्ट्री काउन्सिल, ओके काउन्सिल, हजुर। हामी चाहिँ त्यहाँ गएर चाहिँ जस्तै तपाईँ चाहिँ कुन ट्रेड हो, कुन विभागको होइन, हजुर, कुन विभाग कुन ट्रेडको चाहिँ के हुन्छ त्यहाँ हरेक सानो कुरादेखि चाहिँ निर्माण क्षेत्रको कामको लागि चाहिँ, हजुर, सबै जस्तै परीक्षा दिनु पाइन्छ होइन, जस्तै स्काफोल्ड बनाउनु पऱ्यो भने कार्पेन्टरको, ओके, प्लम्बर, घरमा हो भने फिनिसिङ सम्बन्धी सबै कुरो, हजुर, त्यहाँ तपाईँले हामी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हिजो आज एकदम बिके हुनुभएको छ, किनभने लामो समयसम्म काम गर्नुभएको छ, यति अत्याधुनिक बिल्डिङहरू अत्याधुनिकहरू बनाउनु भएको छ। मन्जीलाई मैले सोध्ने कारण के हो भने ट्रेड भने के हो भन्दाखेरि कुनै एउटा क्षेत्र, एउटा विशेषज्ञता हो, जुन अब कन्स्ट्रक्सन भन्ने बित्तिकै कुनै त्यो एउटा श्रमिक काम मात्र होइन, कि त्यहाँभित्र थुप्रै टेक्निकल कामहरू, इन्जिनियरिङदेखि लिएर हरेक क्षेत्रमा हाम्रो नेपालीहरू अहिले संलग्न हुनुहुन्छ, अनि त्यही भएर तपाईँले ट्रेड कार्डहरू बनाउनु पर्ने हुन्छ, र ट्रेड कार्ड भयो भने के हुन्छ मान्छे? यहाँको कम्पनीहरूले चाहिँ एउटा भनौँ न, हाम्रो देशमा दक्ष जनशक्ति भन्छ, हो एउटा सिटाले चाहिँ दक्ष जनशक्ति उत्पादन गरेर उसलाई एउटा परीक्षा लिएर, हो, ऊ चाहिँ त्यो परीक्षामा सामेल भएर पास भएपछि चाहिँ उसले एउटा सर्टिफिकेट दिन्छ, प्रमाणपत्र दिन्छ, र तपाईँले चाहिँ हङकङमा निर्माण क्षेत्रको जुन कम्पनीहरू छ उसले कुन ट्रेडको लागि चाहिँ दक्ष छ हो, जस्तै मसँग मानिलिउँ स्काफोल्डको मसँग कार्ड भयो, अथवा मसँग रिगरको भयो, अथवा के भयो, मतलब कार्पेन्टर, त्यो अनुसार पैसाहरू पनि हुन्छ, हजुर, तपाईँ जस्तै अब नर्मल लेबरमा जानुहुन्छ भने पैसा त्यही अनुसार हुन्छ, जस्तै कति हुन्छ दिनमा, मतलब लेट्स काउन्ट दिनमा कति लिन्छ, जस्तै कार्पेन्टर भयो अथवा चाहिँ वेल्डर भयो,
कार्पेन्टर वेल्डरहरूले मेरो विचारमा दिनमा कति कमाउँछ? मिनिमम 1200 अठार सय 2000 कमाउँछ। 2000 हजुर वाओ 1200 र उहाँहरूको ओटी भयो भने 1500-2000 एक दिनमा कमाउनुहुन्छ। मतलब नर्मल्ली एक दिनमा यदि तपाईँसँग दक्ष जनशक्ति हुनुहुन्छ, कार्पेन्टर हुनुहुन्छ वा वेल्डर हुनुहुन्छ, वेल्डरहरूले कति छ? वेल्डरहरूको 16-15 माथि नै होला ओभरटाइम एभरेजमा। एभरेज बेसिक त कम नै हुन्छ तर ओभरटाइम अब उहाँको पाउने सुविधाहरू के गर्दा जस 1200 माथि 2000। हङकङ आकर्षणको केन्द्रबिन्दु पनि हो र धेरै मानिसहरू कुनै काम सानो ठुलो तल माथि हुँदैन, हङकङमा सबै काम समान बिहेव गर्छ। तर निर्माण क्षेत्रहरूमा जो कन्स्ट्रक्सन क्षेत्रहरूमा यदि जो काम गर्छ भनेदेखि उहाँहरूको त्यो जुन रिस्कको फ्याक्टरलाई हेरेर अथवा त्यसको हार्ड कठिनता हेरेर इन्कम पनि त्यसअनुसार हुने गर्छ। अनि त्यही भएर जस्तै $2000 भनेको नेपाली झन्नै 26,000-30,000 रेसियोमा एक दिनमा कमाइ हुन्छ। अनि जेनरल लेबरले कति कमाउँछ? मतलब केही पनि स्किल पनि छैन, केही पनि छैन, उहाँको 600-800 ओके 13,000-15,000 10,000 माथि भनौँ कमाने गरेको छ। त्यही भएर पनि मानिसहरू धेरैभन्दा धेरै कन्स्ट्रक्सन फिल्डहरूमा काम गरिरहेको देख्छौँ हामी। र हाम्रो दक्ष जनशक्ति छ किनभने धेरै लामो समयदेखि हुनुहुन्छ, म्यानेजर लेभलदेखि लिएर इन्जिनियर, ओभरसियर, सम्पूर्ण टनल बोरिङ मेसिन टिबिएम चलाउने पाइलटहरूदेखि लिएर अरूसम्म पनि छ। यो जस्तै टिबिएमको एक्सपर्टहरू पनि हाम्रो टनल बनाउने एक्सपर्टहरू पनि छ नेपालीहरू, के भन्नुहुन्छ मनजी? टनलमा अब धेरै जस्तै हाम्रो झम्दाई हुनुहुन्छ नि टिबिएम, झमगुरुङहरू टिबिएम पाइलट हुनुहुन्छ होइन, र अरू साथीहरू पनि हुनुहुन्छ मैले सुनेको छ तर उहाँहरूको नाम त थाहा भएन। झमगुरुङसँग चाहिँ अब हाम्रो दाई हुनुहुन्छ, हेलो झमदाई, यस हाम्रो दाई अहिले कहाँ कुन देशमा हुनुहुन्छ? काइरोमा हुनुहुन्छ उहाँ होइन, टिबिएम पाइलट भएरै जानुभएको छ। वा मतलब टिबिएमको पाइलट हुनु प्रायः जस्तो धेरैले टिबिएमको पाइलट हुनु पाए हुने भन्ने खालकोहरू पनि हुन्छ नि, के छ हौ त्यस्तो आकर्षण? क्या एउटा सबभन्दा राम्रो त स्यालेरी हुन्छ होइन, ह्यान्डसम स्यालेरी कति हो? ह्यान्डसम स्यालेरी मतलब कति हुन्छ लगभग अनुमानित हङकङ डलर? उहाँले 40,000-60,000-70,000 बेसिक बेसिक हजुर लिनुहुन्छ होला डलर। उहाँ काइरोमा हुनुहुन्छ झमगुरुङ, उहाँले अहिले अब युएस डलरमा स्यालेरी खाइराख्नु भयो होला, कति होला है? ह्यान्डसम स्यालेरी छ, एभ्रिबडी निड ह्यान्डसम स्यालेरी है। अनि मेरो विचारमा 40-60 भन्दा प्लस हुन्छ बेसिक मात्रै पनि, झनै $1,00,000 कमाउनुहुन्छ महिनामा उहाँहरू मलाई लाग्छ, र ह्यान्डसम स्यालेरी छ। अनि यो चाहिँ त्यो एक्सपर्टिजभित्र पऱ्यो, र हाम्रो देशमा पनि थुप्रै डाँडा काँडाहरू छन्, आवश्यकता परेमा यो जनशक्ति त्यहाँ अवश्य पनि जाने नै छ। र आज चाहिँ हामी यो तपाईँलाई कुरा गर्दै हामीले देखाउनु खोजेको चाहिँ हाम्रो सेकोङ हो, सेको बिचको बाटोमा हो। अनि हामी दिग वेबेबाट क्रस हामी अहिले यतातिर चाहिँ बिग वेबे रोड हो यो, अनि सेको रोडतिर जाँदैछौँ। यो तलतिर हाम्रो यो फेन्सभन्दा तल चाहिँ गल्फ, यो सेको गल्फ कोर्स रहेछ, त्यही भएर हामी यतातिर पनि जाँदैछौँ। र महानुभावहरू यो बाटैभरि अलिकति रिक्स त छ किन बस पार्कहरू यस्तो छ। हङकङमा चाहिँ एउटा इन्ट्रेस्टिङ फ्याक्टर के छ भने बसहरू चाहिँ नम्बरको आधारमा, रुट नम्बर हो यो 9 भनेको चाहिँ, यहाँ 9 बस आउँदो रहेछ र जस्तै 1-9 आफ्नो युनिक नम्बर हुन्छ, कुनै एउटा जेनरल पर्मानेन्ट बस स्टप हुँदैन, घुमिरहन्छ, त्यही भएर टाइम कन्ज्युम्सन पनि हुँदैन, मतलब प्लेस कन्ज्युम्सन पनि हुँदैन, टर्मिनेसन हुन्छ डेफिनेटली तर त्यति धेरै भिडभाड हुँदैन त्यहाँ, हरेक रुटको बेग्लै टर्मिनेसन हुन्छ। देख्दै हुनुहुन्छ हाम्रो 9 बस आइरहेको छ अहिले, यो द्वितले बस डबल डेकर बस हो।
यो चाहिँ यो सेको बिचको गल्फ कोर्स हो अन्त यो कन्ट्री क्लब रहेछ यो चाहिँ द सेको कन्ट्री क्लब यो चाहिँ प्राइभेट एरिया भयो हाम्रो देवमान दाई चाहिँ अब यहाँ आउनु भएको जस्तो लाग्छ मलाई मुन्जी जस्तै यो त हाम्रो कन्स्ट्रक्सनको कुरा पनि भयो जस्तै कन्स्ट्रक्सन बाहेक पनि छ नि जस्तै अरू फिल्डहरूमा पनि हाम्रो नेपालीहरू छ जस्तै सेक्युरिटी फिल्डहरूमा निकै रिप्युटेड छ हाम्रो थुप्रै कम्पनीहरू नेपाली कम्पनीहरू पनि रन भएको छ अनि सेक्युरिटी फिल्डहरू पनि छ हिजो आज यसको अवस्था के छ खास गरी अहिले सेक्युरिटी कम्पनीतिर चाहिँ अलि मेन पावर अभाव छ भन्ने सुनिन्छ होइन सबै कन्स्ट्रक्सनतिर बिग ह्यान्डसम स्यालेरी भएको कारणले गर्दा धेरै हाम्रो गुर्खाजहरू कन्स्ट्रक्सनतिर जानुभएको छ अनि ठुलो मार्क छ नेपालीहरूको गुर्खाजहरूको गुर्खाज गार्डहरू गुर्खाज धनीमानीहरूको असाध्यै म्यानेजर लेभलदेखि लिएर बडी गार्ड अनि उनीहरूको प्रपर्टी म्यानेजहरू पनि हाम्रो गुर्खाहरूले गर्थ्यो अनि थुप्रो मार्क छ भन्ने छ तर अहिले गर्दाखेरि के छ जब मान्छे म्यान पावर अभाव हुन्छ तब स्यालेरी त डेफिनेटली बढ्छ हजुर होइन डिमान्ड त सप्लाई लेस भयो त डिमान्ड त हाई भयो नि त हजुर के छ स्थिति सेक्युरिटी फिल्डतिर काम गर्नलाई पनि नयाँ मान्छेहरूलाई चाहिँ दुई दिन तिन दिनको ट्रेनिङ लिनै पर्छ होइन ए मतलब त्यहाँ पनि चाहियो है डकुमेन्ट चाहियो हजुर तपाईँको एउटा QAS भन्ने सर्टिफिकेट बनाउनु पऱ्यो हो 3 वर्ष या 5 वर्षको भ्यालिड हुन्छ र त्यसपछि तपाईँ सेक्युरिटी पर्मिट हो त्यो एसपिपी चाहिँ त्यो चाहिँ सेक्युरिटी पर्मिट हजुर एसपिपी मतलब सेक्युरिटी पर्मिट पास हजुर पर्मिट पास चाहिँ थियो त्यो चाहिँ अब हङकङ पुलिस अन्तर्गत होइन उसले हेर्छ एक्जाम दिएपछि हामीले एक्जाम दिएपछि चाहिँ त्यो चाहिँ पुलिस हेडक्वार्टरले चाहिँ हामीलाई इस्यु गर्छ एसपिपी हजुर त्यो लिइसकेपछि चाहिँ तपाईँ अब सेक्युरिटी कम्पनीतिर आफ्नो जागिरको लागि अप्लाई गर्न सक्नुहुन्छ हजुर राम्रै छ अहिले त सेक्युरिटीतिर पनि अब स्यालेरी राम्रै छ होइन राम्रै छ भन्नाले कति जति होला है 15,000 16 प्लस हजुर 16 प्लस हजुर म्यानेजमेन्ट कम्पनीतिर काम गर्नुहुने साथीहरूको त 20,000 प्लस होला होइन राम्रो छ अहिले मेन पावर अभाव भएकोले गर्दा अब कतिले छुट्टी पनि नपाइराख्नु भएको होला भनेको हो सेक्युरिटी राम्रो छ सेक्युरिटीतिर पनि ग्रेट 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 यो गल्फ कोर्स रहेछ अनि हाम्रो यो पछाडिको भागमा हामी देख्दैछौँ हामीले यहाँ चाहिँ थुप्रै यो एकदम ग्रिन गल्फ कोर्स छ अत्यन्तै सुन्दर छ तर हामी गल्फ खेल्न आएका छैनौँ कुद्न आएका छौँ हामीहरू त्यो भएको हुनाले पनि यहाँ चाहिँ हामी जस्तै कुद्नेहरू धावकहरू हामी चाहिँ धावक होइन हामी चाहिँ एक हिसाबले बर्निङ वी आर बर्निङ आवर फ्याट्स अनि जस्तै मोहनजी दुई खालको कार्ड बनाउनु पऱ्यो त्यो सेक्युरिटीमा पनि है हजुर तालिम लिनै पऱ्यो तालिम लिनै पर्छ तपाईँको हजुर जो हङकङ आउँदै हुनुहुन्छ हङकङको हुनुहुन्छ तर यसो सजिलो 12 घन्टासम्म काम गर्नुपर्छ आई डु ह्याभ एक्सपिरियन्स मसँग पनि त्यसको अनुभव छ हङकङमा काम गर्दाखेरि विभिन्न क्षेत्रको काम गर्नुपर्छ अनि डेफिनेटली हाम्रो नेपालीहरू जताततै हुनुहुन्छ शिक्षामा म छु त्यस्तै अरू स्पोर्ट्सहरूमा पनि हुनुहुन्छ कन्स्ट्रक्सनमा पनि हुनुहुन्छ थुप्रै थुप्रै बारहरूको ओनर्सहरू मालिक भइसक्नु भएको छ कति हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू सो हङकङ यस्तो प्लेस हो
जुन अमेजिङ प्लेस छ अनि गरी खानेहरू डिग्निफाइड कामहरूको चाहिँ हाम्रो हरेक क्षेत्रमा हुनुहुन्छ, स्वास्थ्यमा हुनुहुन्छ, शिक्षामा, खेलकुदतिर, अनि त्यसपछि कन्स्ट्रक्सन्स, होटल, हस्पिटालिटी अनि विभिन्न क्षेत्रहरूमा पनि नेपालीहरूको संलग्नता हामी देख्छौँ र सबैमा केही न केही दक्ष जनशक्तिलाई राम्ररी परिचालन गरेको। मित्रहरू, हामी सेको बिचको यो एकदम कर्नरमा आएका छौँ, एकदम कर्नर पोइन्टमा आएको छौँ अनि आज साथीहरू बिहान फुर्सद हुनु भएन, त्यही भएर यो सेको बिचको एकदमै चुच्चोमा देखि एउटा आइल्यान्ड छ, त्यो आइल्यान्डमा आएको हामी खास गरी। तपाईँ देख्न सक्नुहुन्छ यो साउथ चाहिँ यो डाँडाबाट, त्यो माथि देखिएको ढुङ्गाबाट चाहिँ मैले लाइभहरू पनि गरेको थिएँ, तल देखिने ठाउँ हो र यो भित्र चाहिँ यो तलको देखिएको त्यो सेको बिच हो र हामी यो कर्नरमा आएका छौँ, यो थुम्कीमा आइपुगेका छौँ। मन्जी, आज कस्तो भयो? केही भनिदिनु न। गर्मी भए पनि रमाइलो भयो है। दिउँसो असाध्यै गर्मी भएको हुनाले हामीले साथीहरूलाई खबर नगरी उहाँहरू नभ्याए पनि उहाँहरूलाई थप थक नभनाइकन आइगयौँ। गर्मी भए पनि यो डाँडामा आइपुगेपछि चाहिँ शीतल हावा चलिरहेछ, पसिना त्यतिकै बगिरहेछ, रमाइलो। तपाईँले देख्नुभयो भने हाम्रो मन्जीको लुगा पुरै भिजेको छ, पसिनाको पनि एउटा हुन्छ नि लिमिट हुन्छ नि, डिहाइड्रेसन होला जस्तो छ। यो चाहिँ पर देखिएको कर्नर चाहिँ पल्लो यो डाँडा, त्यो डाँडाबाट हामी मुनि झऱ्यौँ अनि त्यो बिग वेभ वे हो। यो देखिएको यताको भाग चाहिँ यो सेको कन्ट्री क्लब हो, गल्फ कोर्स हो र हामी त्यो पर देखिएको डाँडाभन्दा मुनिबाट आएका थियौँ हामीहरू। हे मित्रहरू, तपाईँलाई म धन्यवाद दिन्छु हाम्रो एचके नेपाली च्यानललाई मन पराइदिनु भएको छ। तपाईँलाई म सेको बिचको यो थुम्कोबाट, यो आइल्यान्डबाट म तपाईँलाई भन्दैछु धन्यवाद छ। तपाईँलाई हाम्रो च्यानललाई मन पराइदिनु भएको छ, धन्यवाद छ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ र हाम्रो स्पेयर टाइममा भएका गतिविधिहरूलाई हामी देखाइरहेको छौँ। मलाई थाहा छ यो आवाज त्यति राम्रो सुनिएको छैन, आवाज चलिरहेको छ र यो देखिएको भाग चाहिँ सेको बिच हो र माथि देखिएको डाँडा चाहिँ ड्रागन ब्याग हो र हामीले यो ड्रागन ब्यागमा दुई तिनचोटि हाइक गरिसकेको छौँ। त्यो डाँडाबाट मैले लाइभ पनि गरेको थिएँ महानुभावहरू, हङकङमा यस्ता 260-वटाभन्दा बढी आइल्यान्डहरू छन् र यो आइल्यान्डलाई चाहिँ यहाँ तलको त्यो सानो पुलले, यहाँ तल देखेको त्यो सानो पुलले जोडेको छ। यो समुद्र हो, साउथ चाइना सी हो र हाम्रो घर चाहिँ निकै नै टाढा छ र आज हामीले हाम्रो गतिविधिहरू देखायौँ मेरो यात्रामा। हाम्रो मन्जी हुनुहुन्छ, मन्जी र म आएका थियौँ। थ्याङ्क यू सो मच।